I have our team members, Mausam Rasnik, Sampan Dal, and Nishan Paudya. So, recommender system is also known as recommendation system, which is a artificial intelligence or AI algorithm, usually based on machine learning, and it uses big data for suggestion and recommendation to the customers or users. So, for recommendation system basically works in this flow, and it is data collection, train model, and recommendation. So in data collection, we are determining data source, extracting data, cleaning and pre-processing the data, and exploratory data analysis. Suppose हाम्रो चाहिँ छुट्टै छुट्टै एप or वेबसाइटको चाहिँ आफ्नै वेबसाइटबाट चाहिँ डाटा कलेक्ट हुन्छ. सपोज दराजकोबाट आफ्नै डाटा कलेक्ट हुन्छ, अमेजोनकोबाट आफ्नै डाटा कलेक्ट हुन्छ, अनि त्यो डाटा चाहिँ ट्रेन मोडलमा ट्रेन हुन्छ, अनि ट्रेन हुन्छ र ट्युन हुन्छ. त्यो पछि चाहिँ वेबसाइटले त्यो ट्रेन मोडललाई चाहिँ डिप्लोय गर्छ, विच इज रेकमेन्डेड टु द कस्टमर्स. सो we have types of recommendation system, and types of recommendation system ma chai collaborative filtering, content based filtering ra hybrid recommenders huncha. So collaborative filtering bhaneko chai suppose दुईटा युजरले चाहिँ एउटा common item लाई purchase or त्यसमा इन्ट्रेस्ट देखाइरहेको छ, अनि थर्ड युजरले पनि कुनै नयाँ आइटम एड हुन्छ भने चाहिँ अगाडिको अलरेडी युज गरेको युजरलाई चाहिँ त्यो नयाँ आइटम चाहिँ रेकमेन्ड हुने गर्छ. सो कन्टेन्ट बेस्ड फिल्टरिङमा चाहिँ प्रिफरेन्स र पास्ट इन्टरेक्सनमा युजर र कस्टमरको पास्ट इन्टरेक्सनको बेसिसमा चाहिँ कन्टेन्ट बेस्ड फिल्टरिङ रेकमेन्डेसन हुन्छ. सो हाइब्रिड रेकमेन्डेसन भनेको चाहिँ कोलाबोरेटिभ र कन्टेन्ट बेस्डको एडभान्टेजेसहरू के छ त्यसलाई मिक्सअप गरेर हाइब्रिड रेकमेन्डेसन चाहिँ त्यो बेसिसमा युज हुन्छ or डिप्लोय हुन्छ रेकमेन्डेसन चाहिँ. सो दिस मच फर माई पार्ट, एन्ड नाउ आई कल upon Mausam Rasnik for this. Hello everyone. Now let's talk about the types of recommendation system. First one is collaborative filtering. Collaborative filtering uses user preferences and item based on their similar user. त्यसमा खास के हुन्छ भन्दाखेरि कुनै युजर 1 र युजर 2 छ भने चाहिँ उनीहरू दुईटाको पास्ट हिस्ट्री अथवा उनीहरूको केही प्रिफरेन्सेसलाई लिएर उनीहरूलाई सिमिलर युजर जस्तो ट्याग गर्छ क्या. अनि एउटा त्यो युजर 1 ले चाहिँ कुनै अर्को चिजमा इन्ट्रेस्ट देखायो भने चाहिँ त्यो युजर 2 लाई पनि रिकमेन्ड गर्ने जस्तो टाइपको हो यो. अनि बेसिकली देयर आर टु टाइप्स, युजर बेस्ड एन्ड आइटम बेस्ड. User based looks at the ratings of similar users to make a prediction for a targeted user. भने आइटम बेस्डमा चाहिँ आइटमको रेटिङ र स्पेसिफिक आइटमको अनुसार टार्गेट गर्छ. इक्जाम्पलमा चाहिँ एउटा नेटफ्लिक्सको छ. यसमा चाहिँ के छ भन्दाखेरि युजर 1 र युजर 2 ले बोथ दुईटाले चाहिँ दुईटा मुभी सुरुमा पहिला हेरेर मन परायो भने चाहिँ उनीहरूले सिमिलर युजरको रूपमा उनीहरू राखेको हुन्छ, र युजर 2 ले चाहिँ नेक्स्ट मुभी हेऱ्यो भने चाहिँ त्यो मुभी उसलाई पनि रिकमेन्ड गर्छ क्या. त्यसै गरी अरू उबर इट्समा पनि त्यो इक्जाम्पल छ. अनि नेक्स्ट छ कन्टेन्ट बेस्ड फिल्टरिङ. कन्टेन्ट बेस्ड फिल्टरिङमा चाहिँ सिमिल्यारिटी कसरी लिन्छ भन्दाखेरि उनीहरूको प्रिभियस इन्टरेक्सन अनुसार एउटै पहिला जस्तै सिमिलर चिज पहिला पनि मन पराएको छ भने चाहिँ त्यही टाइपको चिजहरूलाई रिकमेन्ड गर्छ. जस्तै हाम्रो युट्युब भिडियोमा पनि त्यस्तै गर्छ. अनि रिकमेन्डेसन आर मेड बेस्ड अन द एट्रिब्युट्स अफ द आइटम्स एन्ड देयर युजर पास्ट बिहेभियर. It can be applied in various types of content such as text, images and audio. It does not require explicit feedback from users such as ratings and reviews. And it's effective for recommending items to users with specific interest or preferences. इक्जाम्पलमा चाहिँ सिमिलरली नेटफ्लिक्समा अघि चाहिँ कोलाबोरेटिभ फिल्टरिङको इक्जाम्पल थियो भने त्यसमा चाहिँ युजर एउटै युजर छ. उसले पहिला कमेडी र रोमान्स जनराको मुभी मन पराएको थियो र कास्ट चाहिँ टम ह्याङ्क्स र मेग रायनको थियो भने चाहिँ सिमिलर मुभी कमेडी र रोमान्सको उसलाई रिकमेन्ड हुन्छ क्या. हाइब्रिड रिकमेन्डेसनमा त अब इनपुटमा कन्टेन्ट बेस्ड फिल्टरिङ र कोलाबोरेटिभ फिल्टरिङ हुन्छ, र
दुईटैलाई कम्बाइन गरेर रिकमेन्डेसन गर्ने हो अनि यसमा के हुन्छ भन्दाखेरि इट इम्प्रुभ्स एक्युरेसी बाई कम्बाइनिङ मल्टिपल मेथड अनि दुईटैको स्ट्रेन्थहरूलाई लिएर विकनेसहरूलाई चाहिँ कम्पेन्सेट गरिन्छ अनि एउटा रिकमेन्डेसन सिस्टममा एउटा कोल्ड स्टार्ट प्रोग्राम भन्ने हुन्छ यसले चाहिँ त्यो अलि ह्यान्डल गर्छ अनि चेन्जिङ युजर प्रिफरेन्सेस हरूलाई पनि एड्याप्ट गर्ने हो जस्तै कि अब इक्जाम्पलमा चाहिँ स्पोटिफाईको डिस्कभर विकली प्लेलिस्ट भन्ने त्यो विकली हाम्रो नयाँ नयाँ प्लेलिस्ट गराइदिइरहेको हुन्छ इक्जाम्पल छ नेक्स्टमा अब सम्बन्धमा So, I'm going to talk about the companies that utilize recommenders and the case study further on. And basically, so सुरुमा त obviously Netflix त आइहाल्छ because of the cliche भनौँ त्यो Netflix price को कुराले गर्दा recommendation is a core part of Netflix and again Amazon works on customer retention, so customer कसरी retain गर्ने नयाँ customer कसरी attract गर्ने how to avoid window shopping भनेरै so there's a core team behind recommendation system. Tinder को त भन्नै परेन हैन हामी यसको यही छँदैछ नि YouTube Meta Spotify चाहिँ it's more mainstream so Spotify is based on user को what the niche is for the user, what they like, what they don't like हैन अनि for YouTube and Meta it's more about social content feeding so more than recommendations marketplaceहरुमा mostly त्यस्तो implement त भएको छैन it's more about how to feed content, how to retain the clicks and interactions so what okay so the case study मैले चाहिँ Netflixमै गरेँ because Netflix is a core their intellectual property is mostly based on recommender system so our case study will be based on Netflix. So what is Netflix? So कसलाई Netflix भनेर भन्नु पर्दैन त्यही नै I'll just give a run of the mill explanation. So Netflix is basically a media service provider which streams based on a subscription model. Suruma it was based on DVDs, selling DVDs through the mail or renting DVDs through the mail. But Netflix has recently and more popularly been the downfall of Blockbuster, of this similar DVD chain. And Netflix, starting from 2007 and streamlined in 2010, it shifted to a online global subscription model. So after that, it is basically the largest streaming service in the world, and it is heavily data-driven because everything they do, every intellectual property they have is basically based on the movies they own and the recommendation engine that they provide. So like I said, what is their asset? Their asset is their technology. They also have intellectual rights as their asset, but mostly why we go to Netflix is because they provide a hub where they have a big repository of movies, TV shows, but also they have a great recommendation system. So what's their asset? Their asset is the recommendation system for the users, and they basically use a hybrid recommender system. So it is also collaborative based, it is also content based. So why recommender systems for Netflix? So like I said, they shifted from DVD. So they used to sell and rent DVDs by mail, but now they shifted as of 2010 totally towards renting on the online space, which is a subscription model. So as they shifted towards the digital medium, they needed a recommender system. And again, internet TV is all about the choice. So rather than just giving us a repository and having us search by ourselves, they provide us a specific choice through the recommendation, and it is catered towards the demographic taste and genre of their customers. And then again, digital access. So since they have access to millions of users' data, so they have access to what a user likes. So what is the actual watch time of a user? What is the demographic of a user? What is the gender of a user, and similar on. So with those details, they can associate it with the usage frequency, device, and demographic of the user, and it is essentially boils down to a big data project because before they had just sent mail DVDs to a bin, but now they have actual access to real-time data about what a user, every single individual user watches and doesn't watch. So that's why they utilize recommender systems for their workflow. So okay, I'm going to talk about a cliche topic here. Basant sarle harik class ma bhane hamile गर्नुहुन्छ त्यही पनि I'll just talk about. So हाम्रो core idea recommendation system भनेपछि the Netflix recommendation system initially revolved around the Netflix, right? So this was a use contest that went on from 2006 to 2009. Then, the basic contest was to design an algorithm that improved the in-house algorithm of Netflix, and it had a prize of $1 million, and it was won by a team from Belcore. It was a combination of different teams from AT&T, Bell, and Core, and something like that. The team
pragmatic chaos. It bested Netflix in-house recommendation system by 10.06%. But what did they achieve through that Netflix price system and outsourcing their actual recommender system? They increased the engagement rate of the users. They used growth in subscribers due to better customer retention plan. They had a personalized streaming service for every individual user. Customer satisfaction was a given because of the better recommendation system, and they had an increase in sale in terms of revenue of Netflix. Was it successful? Yes, but actually no. So there's a little known fact that Netflix price was suspended in 2009 because a team from Michigan, University from Michigan, a research team from Michigan actually, mapped the data. So the actual data from Netflix price was different stars, ratings, and given by the users. So different input given by users for every movie, and it was anonymous. It only had the number of stars and the name of the movie, but the research team managed to map the number of stars to actual users in the Netflix database or the open source database, and it caused a huge privacy concern. And Netflix was sued multiple times. It had, I think, 4 class action lawsuits too. So after that, they suspended the Netflix price. Now I'll ask Nissan to come over and actually explain why it was successful or not. So, as I said, it was successful, but it wasn't. So, what do I mean by that? So, most of these were just meaningless. भनेको अस्ति यस्तो बेला चाहिँ हैन आइडिया एकदम जिनियस थियो है मतलब जस्तै अब 1 मिलियन पैसामा चाहिँ नेटफ्लिक्सले बेसिकली एउटा टप नच एउटा पीएचडी टिम या साइन्टिस्टको टिम हायर गरेर हैन अनि तिनीहरुले चाहिँ दिन रात त्यसमा खटाएर चाहिँ एउटा रेकमेन्डेसन गर्न सक्छ है बट इट्स द्याट के भयो त अब लाइक त्यो 1 मिलियन डलरको प्राइस चाहिँ वर्ल्डको बेस्ट माइन्डहरु हुन्छ नि आफै पालेपाले काम गर्छ नि त हैन भनिसक्यो के भयो जस्तै अब त्यही जति माने एउटा टिमले 10 घण्टा एक वर्षमा लाइक 100 घण्टा काम गर्यो भने हैन लाइक त्यसको ठ्याक्कै 100 गुणा बढी गर्यो भने त सबै टिमहरुले हैन अनि लाइक के हुन्छ एकदम अनसम्बल जस्तो भयो नि त त्यो एफर्ट हैन त्यसले गर्दा अलि बेटर रिजल्ट प्रोबेबिलिटी बढी भयो अनि यसमा चाहिँ के हो भने नेटफ्लिक्स प्राइसले अनि अर्को मेन रिजन फेलिनु भनेको 2006 बाट 2009 सम्म भयो अनि 2006 मा नेटफ्लिक्सको बिजनेस मोडल भनेको लाइक स्ट्रिमिङ सर्भिस नभएको चाहिँ मेनली डीवीडी मा थियो के अनि डीवीडीलाई फोकस गरेर सुरुमा बनाएको जुन रेकमेन्ड सिस्टम थियो अब डीवीडीमा के हुन्छ हामीले एउटा दुईटा डीवीडी किन्यो भने हैन अब त्यो फिर्ता गर्न मिलेन नि त हैन पुरै हेरेर फिर्ता गर्ने हुन्छ तर मुभीमा चाहिँ अब लाइक अनलाइन चाहिँ एउटा अलिकति हेरेर छोड्नु मिल्छ त्यो भएर त्यो पनि मिलेन अनि अनि यसको चाहिँ हरेक 2006 देखि 2012 कि 9 सम्म लाइक हरेक वर्ष भइरहेको थियो प्रोग्रेसनमा हुन्छ हैन त्यो वर्षमा जसले बेस्ट रिजल्ट एचिभ गर्छ त्यसलाई प्राइज दिने भनिन्छ र फर्स्ट 2-3 इयरमा चाहिँ एक्चुअल युज पनि गरेको थियो नेटफ्लिक्स हैन तर पछि गएर चाहिँ गाह्रो परेको युज गर्नु So this is the statement given by Netflix. Additional accuracy given that we measure did not seem to justify the engineering effort needed to bring them into a production environment. यो भनेको लाइक एट अ सर्टेन पोइन्ट हैन एउटा रेकमेन्डेसन सिस्टम बनाएपछि हैन त्यो एक्युरेसी जति बढाए पनि हैन रियल वर्ल्डमा केही भ्यालु प्रोभाइड गर्दैन कि इट्स जस्ट नम्बर हुन्छ हैन त्यो भएर चाहिँ अनि के कन्ट्रोल गर्दाखेरि इट वाज ओभर इन्जिनियर्ड हैन जुन एक्चुअल 2012 को एन्डमा जुन मिलियन प्राइस दिएको थियो नि टिमको एकदम बढी कम्प्लिकेटेड भएर चाहिँ युजर गर्न सकेन कि सो यसले के लेसन दिन्छ भन्दाखेरि फेरि हामीलाई चाहिँ अब ओभर इन्जिनियरिङ इज नट गुड हैन रेकमेन्डेसन सिस्टम बनाउनु छ भने चाहिँ एउटा सर्टेन लिमिट हुन्छ हैन र इट्स अलवेज मोर कम्प्लिकेटेड हैन एउटा मोडलले मात्रै पनि हेल्पफुल हुन्छ भन्ने हुँदैन त्यो भन्ने लेसन दिन्छ So let's talk about the importance of recommender. फर्स्टमा त पर्सनलाइजेसन भएन नेटफ्लिक्सको कुरा गर्दाखेरि अब मैले रेकमेन्डेसन सिस्टमकै कारणले गर्दाखेरि लाइक मेरो प्रेफरेन्सहरू हुन्छ नि त्यही अनुसारको मुभीहरू हेर्न पाउँछु मलाई एकदम बढी सजिलो हुन्छ होइन अननेसेसरीली ब्राउज गर्नु पर्दैन त्यो वेबसाइट अनि इन्क्रिज इन्गेजमेन्ट भनेको अब त्यो पर्सनलाइज भएपछि लाइक नेचुरली धेरै युजरहरू आउँछन् होइन किनभने ठ्याक्कै चाहिएको कुरा पाइरहन्छ नि त अनलाइक कि अब अरू कुनै स्ट्रिमिङ साइटमा त्यसमा चाहिँ त्यस्तो रेकमेन्डेसन सिस्टम चाहिँ राम्रो रोबस्ट छैन भने त्यसमा एकदम कम जान्छ मान्छेहरू अनि त्यसले गर्दा नै अब कस्टमर पनि बढी रिटेन्सन हुने भयो होइन त्यो आइरहेको भयो अनि अब इम्प्रुभ टार्गेटिङ भनेको अब यो त जुन अब एडभर्टाइजिङमा फेस टु गरेर युज गर्छ होइन अनि जताततै सोसियल मिडियामा युज भइरहेको हुन्छ अनि सेल पनि बढ्ने भयो होइन लाइक ठ्याक्कै चाहिने प्रडक्ट हुन्छ जस्तै अब के एउटा रङ किन्यो होइन रङ किन्यो भने ठ्याक्कै अब हनी पनि बेच्छ नि ठ्याक्कै त्यो राख्छ नि त्यस्तो गरेर चाहिँ के हुन्छ लाइक सिमिलर प्रडक्ट राख्यो भने चाहिँ टार्गेट बढी हुन्छ एकदम सेल बढ्छ कि अनि कार्ड भ्यालु भनेको त्यही नै भयो यसले गर्दाखेरि अब बढी पर्सेसहरू बढ्ने भएन अनि नेटफ्लिक्समा पनि अब आवर्स वाच एकदम बढ्छ होइन त्यो कारण भयो सो स्टक द मार्केट होइन सो अब हामीले चाहिँ नेटफ्लिक्सको कुरा तर अब मिडिया एक्टिभेन्ट नभइकन मेन त हाम्रो त्यही रिटेलमा पनि छ एमाजोन होइन अनि त्यो
क्रेजिसहरू यिनीहरू भइहाल्यो अनि त्यसपछि गएर टेलिकम्युनिकेसन हेल्थ केयरहरू पनि धेरै कुरा युज भइरहेको हुन्छ र मार्केट गर्दाखेरि चाहिँ लाइक अहिले चाहिँ 3 बिलियन छैन बट इट्स प्रोजेक्टेड टु गो 54 बिलियन बाई 2030 सो इट मिन्स इट्स स्टिल ग्रोइङ होइन एन्ड लट अफ अपर्च्युनिटी फर बिग कम्पनीज एन्ड एज वेल एज स्मल कम्पनीज टु एक्सप्लोर होइन रेकमेन्डेसन सिस्टम कसरी लेभरेज गर्ने भनेर सो दिज आर कन्क्लुजन्स फर रेकमेन्ड सिस्टम्स लाइक दे आर रियली द हाइप होइन एन्ड दे आर रियली गन बी बिग एन्ड दिस आर द कन्क्लुड आवर प्रेजेन्टेसन थ्याङ्क यू